धन्यवाद। अहिले अफगानिस्तानमा जति पनि विद्रोह देखिरहेको छ, अवस्था भयभीत देखिन्छ होइन? वास्तवमा त्यहाँ भइरहेको चाहिँ के हो, भएको चाहिँ के हो? अफगानिस्तान हाम्रो यो रिजनको एउटा त्यस्तो मुलुक हो जहाँ विगत 42 वर्षदेखि हिंसात्मक आन्दोलन चलिरहेको छ। अब जहाँसम्म अहिलेको अवस्था के हो त भनेर भन्दा त्यहाँ अहिले थुप्रै देशका नागरिकहरूलाई अहिले उद्धार गर्ने काम भइरहेको छ। सबै असुरक्षित महसुस गरेका छन्, बाहिर निस्किने स्थिति छैन, सबै आफ्नो घरभित्र लुकेर बसिरहेको एउटा अवस्था छ र अब उनीहरूको जीवन रक्षा के हुन्छ भनेर सबै आतंकित र भयभीत अवस्थामा रहेको पाइन्छ। तालिबानले सत्ता कब्जामा लियो। तालिबानले सत्ता कब्जामा लिइसकेपछि संसारभरिका इस्लामिक कट्टरपन्थीहरू, उग्रवादीहरूको एउटा अत्यन्त उर्वर भूमि बन्यो अफगानिस्तान उनीहरूका लागि। र त्यहीँ नै अल कायदा जस्तो अत्यन्त गलत विचार बोकेको, दृष्टिकोण बोकेको र आतङ्कवादलाई प्रश्रय दिने त्यस्तो सङ्गठनको उदय भयो अफगानिस्तानकै भूमिमा। र हामी सबैलाई थाहा छ अल कायदाले अन्ततोगत्वा अमेरिकामा जुन सुरक्षा ट्विन टावरमा आक्रमण गराउनेदेखि पेन्टागनमा आक्रमण गराउनेदेखि अरू त थुप्रै ठाउँमा थुप्रै किसिमका गतिविधिहरूमा 90को दशकमा हामी देख्न पाउँछौँ। त्यो तहको क्षति उसले बेहोर्न पर्यो। त्यो क्षति बेहोर्नु परिसकेपछि अमेरिकाले त्यसको प्रतिक्रिया स्वरूप आफ्ना सेना अफगानिस्तान पठायो र त्यहाँको तालिबानी सत्तालाई विस्थापित गर्यो र उसले विगत 20 वर्षदेखि सन् 2001 पछाडि अहिले अब हिजोसम्म भनौँ अमेरिकी सेना त्यहाँबाट हट्नु अगाडिसम्म अमेरिकी सेनाको समर्थनमा त्यहाँ आफ्नो खालको सरकार निर्माण गर्यो। विगत 20 वर्षमा अब निर्वाचन चाहिँ रेगुलर रूपमा हुने, राष्ट्रपति आउने, अब अर्कोले फेरि निर्वाचन जित्ने यस्तै हिसाबले, तर जो आए पनि अमेरिका समर्थक, अमेरिकाको पक्षमा काम गर्ने नै मुलुक राजनीतिक शक्तिहरू त्यहाँ चाहिँ स्थापित भए। त्यो हुने क्रममा एकातिर राज्यको निर्माण अब त्यो ध्वस्त भएको थियो 20औं वर्षदेखि, मतलब चाहिँ 10औं वर्षदेखि 20औं वर्षदेखि द्वन्द्वग्रस्त मुलुक भएको कारणले। अर्कोतर्फ त्यहाँको राज्य स्वयंको आधुनिक राज्यको स्वरूप निर्माण गर्ने, आधारभूत कुराहरू पुरा गर्ने कुरामा पनि उनीहरूको सहयोग रह्यो। यो सहयोगको माध्यमबाट उनीहरू काम गरिरहेका थिए र अब बुझाइ के थियो भने अब सधैँभरि अमेरिकी सेना त्यहाँ बस्ने स्थिति रहन्छ रहँदैन भन्ने बारेमा प्रश्न उठिरहेको थियो। यद्यपि अफगानिस्तानको तत्कालिक सरकार जो हिजो राष्ट्रपति देश छोडेर हिँडे, उनी समर्थित र उनी जस्तो विचार बोक्ने, अमेरिका परस्त विचार बोक्ने राजनीतिक दलहरू अमेरिका नछोडिदियोस् भन्ने पक्षमा थिए। तर अमेरिकी राजनीतिमा फेरि अफगानिस्तानमा आक्रमण गर्नु ठिक थियो थिएन भन्ने बारेमा अमेरिकामा अल कायदाले सन् 2001 सेप्टेम्बर 11मा आक्रमण गरेदेखि नै विवाद उठिरहेको थियो र अमेरिकाभित्र कुनै पनि हिसाबबाट अफगानिस्तानमा सधैँभरि बस्न सकिँदैन। आर्थिक हिसाबले पनि त्यो अत्यन्त ठुलो बर्डेन भएको छ अमेरिकाका लागि। ट्रिलियन्स अफ डलर हैन, अब अहिले चर्चामा आएको छ झन्डै $28 ट्रिलियन खर्च भएको छ यो 20 वर्षको बिचमा भन्ने भनाइ छ। त्योभन्दा बाहेक अब अमेरिकी सेनाहरू झन्डै 2800 अमेरिकी सेनाले त्यो युद्धमा आफ्नो जीवन गुमाएका छन्। त्यसकारणले अमेरिकीहरूको हरेक चुनावमा अफगानिस्तानबाट सेना फिर्ता ल्याउने कि नल्याउने भन्ने विषयमा विवाद हुन्थ्यो। अब अहिले अमेरिकाभित्र एउटा डिबेट सुरु भएको छ, यो हतारमा मतलब चाहिँ सेना किन फिर्ता बोलाइयो, जे खालको अहिले केयस अथवा एउटा अराजक स्थिति उत्पन्न भएको छ अफगानिस्तानमा, यति छिटै तालिबानले मतलब चाहिँ करिब 10 दिनको बिचमा टेक ओभर गर्ने स्थिति बन्छ भन्ने उनीहरूले कल्पना गरेका रहेनछन् र लिन सक्दैन भन्ने केही दिन अगाडिको पत्रकार सम्मेलनमा जो बाइडेन उनैका लागि प्रश्न सोधिएको थियो। उनले भनेका थिए तालिबानले ल्याउने स्थिति छैन, फेरि टेक ओभर गर्ने स्थिति छैन, अफगान सेना बलियो भइसक्यो, हामीले ट्रेन गरायौँ 20 वर्षदेखि, त्यसको हुनाले त्यो सक्षम छ तालिबानलाई कन्ट्रोल गर्नका लागि भनेर भन्थे। पोलमा हिजो हामीले देख्यौँ। त्यसो भएको हुनाले अमेरिका त्यहाँबाट असफलतापूर्वक फर्किनु परेको एउटा अवस्था छ। हिजोको तालिबान अहिले अब दुईटा कुरा हामीले हेर्नुपर्छ। एउटा, तालिबानले हिजो जुन किसिमको ज्यादती गरेको थियो र महिलाहरूलाई विद्यालय जानबाट वञ्चित, महिला र पुरुषसँगै बस्न र कुराकानी गर्नबाट वञ्चित गराउनेदेखि लिएर
तपाईँको अरू सामाजिक क्षेत्रका क्रियाकलापहरू, धार्मिक क्षेत्रका क्रियाकलापहरूमा पनि कुनै किसिमको अलिकति पनि हुन्छ नि लचकता प्रस्तुत नगरिरहेको एउटा स्थिति थियो। अब तालिबान त्यही रूपमा जस्ताको तस्तै ऊ अगाडि जान्छ कि उसले आफूले विगतमाबाट केही पाठ सिकेर अन्तर्राष्ट्रिय समुदायसितको व्यवहारदेखि अनि आफ्ना जनतालाई विश्वासमा लिएर सबै खाले जनतालाई एउटा न्यूनतम तहको स्वतन्त्रता प्रदान गर्दै राज्य सञ्चालन गर्छ। यो हेर्न बाँकीको विषय हो। विदेशीहरू डराउनु पर्दैन, अफगानिस्तानमा रहेका विदेशीहरूले डराउनु पर्दैन। हामी मतलब चाहिँ अफगानहरूलाई जुन उनीहरूले पाउने स्वतन्त्रता छ त्यो स्वतन्त्रता हामी पालना गर्न दिन्छौँ भनेर उनीहरूले अन्तर्राष्ट्रिय मिडियामा बोलेका कुराहरू आइरहेका छन् उनीहरूको प्रवक्ताहरूले। अहिले किन सबै बाहिर देशका देशहरूले आफ्ना नागरिकहरूलाई लगिरहेका छन् र नागरिकहरू पनि किन भयभीत छन्? अहिले ठ्याक्कै चाहिँ के स्थिति सिर्जना भइरहेको छ त्यहाँनिर? त्यहाँको दृश्य कस्तो छ? त्यसको दुईटा पाटो छ। एउटा पाटो त्यो किन त्यस्तो भइरहेको छ, सबै आतङ्कित किन छन् भनेर भन्दाखेरि उनीहरूले हिजोको आजभन्दा 20 वर्ष अगाडिको अवस्था सम्झिरहेको छन् झल्झली। त्यस कारणले त्यहाँभित्रका नागरिकहरू र बाहिरका नागरिकले पनि त्यही कुरा दोहोऱ्याउने छन्, किनभने उनीहरू आउने बाटो त त्यही खालको भएको छ भन्ने उनीहरूलाई परेको छ। त्यस कारणले पनि रहेको छ। दोस्रो, उनीहरूले कब्जा गरेका ठाउँहरूमा उनीहरूले गरिएको व्यवहारले पनि त्यो उनीहरूले जे भनिरहेका छन् तल व्यवहारमा अलि फरक देखिरहेको हुनाले आतङ्क बढेको छ। दोस्रो त्यो कारण पनि रहेको छ। तेस्रो, यिनीहरू त अमेरिकी सेना र अमेरिका अथवा पश्चिमाहरूको त्यहाँको दबदबाका विरुद्ध अथवा पश्चिमाहरूको सेनाको उपस्थिति, उपनिवेशवाद, उनीहरूले जुन खालको मतलब चाहिँ आफ्नो पक्षीय रिजिम चलाएको थिए त्यसलाई विस्थापित गर्न लडाइँ लडेर आएको शक्ति हो। त्यस हुनाले त्यसको पक्षमा काम गरेको जो जनमत छ, त्यहाँ अफगान जनमत छ, त्यसका लागि उनीहरूले बदला लिनेछन् भन्ने उनीहरूलाई परेको छ र त्यो बदला लिनेमा आफू पर्छु कि भनेर पनि अफगानहरू आतङ्कित बनेका छन्। त्यसो हुँदा यी विभिन्न फ्याक्टरहरूले त्यो काम गरेको हुनाले अहिले सबैले त्यहाँबाट नागरिकहरूलाई सुरक्षित ठाउँमा अवतरण गर्नु जरुरी थियो। सन्दर्भमा हेरौँ त नेपालीहरू चाहिँ कुन अवस्थामा छन् त्यहाँनिर होइन? अलिकति बिल्सिएकै अवस्थामा छन् कि अथवा सामान्य तहमै छन् कि के छ तपाईँ? नेपालीहरूको दुईवटा क्याटेगोरीमा नेपालीहरूलाई राख्नुपर्छ। तीनवटै भने पनि हुन्छ। एउटा जो लेगल हिसाबले त्यहाँ गए र विभिन्न एम्बेसीहरूमा काम गरे, UN एजेन्सीहरूमा काम गरे, उनीहरूको सुरक्षाको मामलामा सम्बन्धित निकायले नै, सम्बन्धित एजेन्सीहरूले नै सुरक्षा प्रत्याभूति दिन्छौँ, हामी उनीहरूको उद्धार पनि गर्छौँ भनेर भनिरहेको अवस्था छ। त्यो अवस्थाकाहरूलाई एउटा क्याटेगोरीमा राख्न सकिन्छ। यद्यपि त्यसमा ढुक्क हुने स्थिति छैन। सम्बन्धित मुलुकहरूसित हामीले डाटा लिएर उनीहरूसित पनि बायोलेटरली कुराकानी गरेर उनीहरूका दूतावास जसले अफगानिस्तान हेर्नेछन्, दिल्लीबाट हेर्छन् कि इस्लामाबादबाट हेर्छन् कि अथवा दोहाबाट हेर्छन्, कहाँबाट हेर्ने हुन्, उनीहरूसित मात्र कुराकानी गरेर तिनीहरूलाई के कस्तो अवस्था छ त्यो राज्यले एउटा तिनीहरूका बारेमा सोच्नु जरुरी छ। त्योभन्दा अर्को क्याटेगोरीको के हो त भन्दा एजेन्सी लेगल्ली गए तर त्यो एजेन्सीले अहिले उनीहरूलाई छोडिदियो, हामी तिमीहरूलाई उद्धार गर्न सक्दैनौँ भनिरहेको छ। जहाँ त लेगल्ली गए तर त्यो एजेन्सीले आफू उनीहरूको उद्धार गर्न नसक्ने स्थितिमा पुगेका दोस्रो थरीका मान्छे छन् भने तेस्रो र मोस्ट भल्नरेबल चाहिँ सबभन्दा धेरै जोखिममा परेको पङ्क्ति चाहिँ को छ त भन्दा हिजो जानु हुँदैन भन्दा भन्दै विभिन्न तेस्रो मुलुकको बाटो प्रयोग गरेर अब आर्थिक रूपले धेरै पाइन्छ भनेर प्रभावित भएर गएको एउटा पङ्क्ति छ जबरजस्त रूपमा। त्यो पङ्क्ति सबैभन्दा असुरक्षित रहेको छ। त्यो पङ्क्तिका बारेमा जिम्मा लिने कोही पनि रहिरहेको छैन। उनीहरू अत्यन्त असुरक्षित महसुस गरेका छन्। यतिसम्म कि त्यहाँ अहिले अब हिजोबाट काबुलमै पनि मतलब चाहिँ तपाईँको पसलहरू खोल्ने स्थिति छैन, डिपार्टमेन्ट स्टोरहरू बन्द भएका छन्। उनीहरूले ल्याउने रासन पानका कुराहरू यति छिटो तालिबानले त्यो चाहिँ टेकओभर गर्छ भन्ने कसैले कल्पना गरेका थिएनन्। केही दिन त लिँदैछ भन्ने त भएको थियो, तर केही दिन लाग्छ, 7 दिन 10 दिन लाग्छ भनेर अब आम रूपमा थियो। इभन अमेरिकी राष्ट्रपतिले समेत त्यो विश्वास दिलाइरहेको अवस्था थियो। त्यसो हुँदा उनीहरू पनि के थियो भने भइहालेछ भने पनि केही दिन छ समय, त्यसो हुँदा हामी आफ्ना रासन पानको व्यवस्था केही समयका लागि त्यस्तो भइहाल्छ भन्ने नलागेर उनीहरू ढुक्क भएर बसिया हुनसक्छ। त्यस हिसाबले उनीहरू अत्यन्त असुरक्षित अप्ठ्यारो अवस्थामा छन्। हो, तिनीहरूका बारेमा राज्यले चासो राखेर जहाँ भए पनि अब जानु उनीहरू इलिगल्ली गए त्यो एउटा पाटो हो, तर ती त नेपाली नागरिकै हुन्, उनीहरूले नेपाली पासपोर्ट बोकिरहेका छन्। त्यस्तो अवस्थामा उनीहरूको उद्धारको बारेमा राज्य चनाखो बन्नुपर्ने, सरकारले विशेष ध्यान दिनुपर्ने, त्यो ध्यान दिइरहेको पाइँदैन। हामीले धेरै अगाडिदेखि संसदमा यो विषयमा प्रश्न उठेको आजभन्दा 8-10 दिन अगाडि कि अफगानिस्तानमा परिस्थिति बदलिँदो छ। अमेरिकी सेना जाने भइसकेपछि अमेरिकाले आजभन्दा 2 महिना अगाडि घोषणा गरेको, मेमा घोषणा गरेको, 3 महिना झन्डै 4 महिना हुन लागिसक्यो, त्यो बेलामा गरेको घोषणा, यो बिचको तयारी जब अरू मुलुकले मतलब चाहिँ तयारी गरे भने हामीले त्यो किसिमको ध्यान दिन जरुरी थिएन।
होइन एउटा कुरा के हो भने यसको अरू प्रक्रिया केही पनि थिएन। यो त अहिले यो मतलब चाहिँ 10 दिनको बिचमा हामी धेरै काम गर्न सक्थ्यौँ। हामीले त्यहाँको चाहिँ मतलब नेपालीहरूको जे अहिले सङ्कलन भनेर सरकारले अहिले हिजोबाट गर्न सुरु गरेको छ त्यो काम 10 दिन अगाडि गर्न सकिन्थ्यो, त्यो काम 15 दिन अगाडि गर्न सकिन्थ्यो। 15 दिन अगाडि सबैको डाटा लिएर अनि तिनीहरूलाई वर्गीकरण गरेर कुन कुन सबभन्दा जोखिममा परेका हुन् उनीहरूका लागि एउटा व्यवस्था, कम जोखिममा परेकाहरूलाई अर्को व्यवस्था र जोखिममा नरहेको अर्कोले जिम्मा लिन्छु भनेकाहरूलाई एउटा क्याटेगोरीमा राखेर अनि जोखिममा भएकाहरूलाई आफूले जिम्मा लिनुपर्ने होला अनि उनीहरूका सन्दर्भमा ती एजेन्सीसित कुराकानी गरेर हाम्रो नागरिक यति छन् तिमीहरूसित के छ कस्तो छ कसरी गर्दैछौ भनेर द्विपक्षीय रूपमा कुराकानी गर्नु पर्थ्यो होला नि त। राज्यले चाहिँ प्रोएक्टिभनेस देखाउनु पर्थ्यो होला नि त सरकारका तर्फबाट। ती कुनै कुराहरू भएनन्। उल्टो अब विपक्षीले मतलब चाहिँ सदनमा उठाउँदाखेरि हामीले सार्वजनिक रूपमा चाहिँ यो अभिव्यक्तिहरू फर्काउने व्यवस्था गर्नु सरकारले भन्दाखेरि उल्टो मतलब चाहिँ नकारात्मक ढङ्गले त्यसलाई बुझ्ने काम सरकारका तर्फबाट भइरहेको छ। यो दुःखको साथ भन्नुपर्छ कि लोकतान्त्रिक मुलुकमा आफ्ना नागरिक त्यति धेरै जोखिममा पर्दाखेरि यो तहको मतलब चाहिँ गैर जिम्मेवारीपन, यो तहको अनुत्तरदायी तरिका जुन अप्नाइएको छ यो बेठिक छ। यो सर्वथा मतलब चाहिँ विरोध गर्न लायक छ। यो नेपालीहरूको जो दुर्दशा भनौँ अब यस्तो स्थिति सिर्जना भएको छ होइन, यसले चाहिँ हामीलाई भविष्यमा अथवा लङ टर्ममा अथवा सर्टेन समयमै पनि यसले समग्र अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ? यो द्वन्द्वको चपेटाले नेपालीहरूलाई के होइन, यो त अब अहिले अफगानिस्तानभित्रको द्वन्द्व हो। अफगानिस्तानबाट जुन किसिमको रेमिट्यान्स आइरहेको थियो वार्षिक रूपमा त्यसमा असर गर्छ, प्रत्यक्ष रूपमा यो त देखि नै हालिन्छ, भोलिबाटै त्यो भइहाल्छ। तर त्यसभन्दा बाहेकको अवस्था जुन हो तपाईँको चाहिँ लङ टर्म अब त्यो अफगानिस्तान कसरी अगाडि बढ्छ त्यो चाहिँ हामीले अब अहिले नै यही हो भनेर भन्नु मैले अघि पनि तपाईँलाई भनिसकेँ। अब दुईवटा सम्भावना हो। अब इन्टरनेसनल कम्युनिटीको सहकार्य गरेर मतलब चाहिँ आफूलाई पनि एउटा आधुनिक राज्यतर्फ उन्मुख गराएर त्यसपछि एउटा अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य राष्ट्रका रूपमा अफगानिस्तानले अथवा यो नयाँ रिजिमले तालिबानले मतलब चाहिँ त्यस किसिमको नीति लिएर अगाडि जान्छ कि ऊ चाहिँ अब पुरानै ठाउँमा फैलिएर संसारबाट एक्लिएर अनि मतलब चाहिँ अत्यन्त त्यो कट्टरपन्थी इस्लामिक राज्यका रूपमा आफूलाई स्थापित गराएर त्यस हिसाबले जान्छ। त्यो कुराको त छिनोफानो हुन नै बाँकी छ। त्यो चाहिँ अब अहिले नै हामी त्यसको बारेमा अनुमान गर्न सक्दैनौँ। तर के देखे अनुमान हामीले एउटा लगाउन सक्ने स्थिति छ भने उसले हिजो जुन खालको अवस्था सिर्जना भयो र लामो समयसम्म जुन खालको अफगानी जनता चाहिँ त्यसबाट पिल्सिन पुग्यो, यदि त्यो फोर्सले अफगानी जनताका लागि ध्यान दिने हो भने उसले त्यो पुरानो अवस्थामा फर्किँदैन। पहिलो शर्त अफगानिस्तानमा शान्ति बहाल हुनुपर्छ। द्वन्द्वले तहस नहस भएको समाज छ अफगानिस्तान, तहस नहस भएको यसका पूर्वाधारका क्षेत्रहरू छन्। त्यस्तो अवस्थामा कम्तीमा जनतालाई राहत दिनका लागि उनीहरूले न्यूनतम रूपमा सहकार्यको कामलाई अगाडि बढाउनुपर्छ र अन्तर्राष्ट्रिय समुदायसित उनीहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यो बढ्नका लागि स्वाभाविक रूपमा उनीहरूले आफ्नो मतलब चाहिँ हिजोका मान्यताहरूमा परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तित अवस्थाबाट उनीहरू अगाडि जाने स्थितिमा मलाई लाग्छ हामीले त्यसका आधारमा मात्रै अब त्यसपछि नेपालीहरू त्यहाँ जाने स्थिति बन्छ कि बन्दैन, फेरि गएर उनीहरूले पुराना कामहरू जिम्मेवारी लिने स्थिति बन्छ कि बन्दैन, अनि त्यसका आधारमा रेमिट्यान्सको असर यहाँ के कति पर्ला दीर्घकालीन रूपमा मूल्याङ्कन चाहिँ त्यसपछि मात्रै गर्न सकिन्छ। जरुर यसले हामीलाई चाहिँ सन्देश दिएको छ। हाम्रो जस्तो विकासशील मुलुक, हाम्रो जस्तो अत्यन्त मतलब द्वन्द्वबाट आएर अब शान्तिको बाटोमा हिँडेको मुलुकले एउटा स्थायी शान्ति प्राप्त गर्नका लागि र स्थायी शान्ति प्राप्त भइसकेपछि त्यसलाई एउटा निरन्तर हिसाबले मतलब चाहिँ आफूले अपनाएको व्यवस्थालाई संस्थागत गरेर अगाडि जानका लागि आफ्नै खुट्टामा आफ्ना निर्णयहरू आन्तरिक निर्णयहरूमा आफैले निर्णय गर्ने एउटा अधिकार स्थापना गर्नुपर्छ र शान्तिपूर्ण बाटोबाट ती कुराहरूलाई प्रत्याभूति गराउनुपर्छ र जनताको व्यापक सहभागितामा गरिने निर्णय नै जनताले स्वामित्व लिन्छन्, बहुसङ्ख्यक जनताले, र बहुसङ्ख्यक जनताले मन पराएर स्वामित्व लिएर स्थापना गरेको व्यवस्थाको तीका जनताले त्यसको सुरक्षा दिनेछन्। बाहिरी शक्तिहरू त्यसमा आउनु हुँदैन भन्ने एउटा कुरा हो। दोस्रो कुरा, कुनै पनि शक्ति राष्ट्रले जतिसुकै उसँग मतलब चाहिँ सैन्य क्षमता होस्, जतिसुकै उसित आर्थिक रूपले ऊ सम्पन्न होस् र जति धेरै ठुलो मतलब चाहिँ सहयोग पुर्याए पनि त्यो मुलुकमा लादिएको उसको
इच्छा, त्यहाँका जनताको भन्दा पृथक किसिमले लादिएको व्यवस्था टिक्दो रहेनछ र त्यसले 20औं वर्ष शासन सत्ता चलाए पनि अन्ततोगत त्यो धराशायी हुँदो रहेछ भन्ने कुराको गतिलो उदाहरण अहिले अफगानिस्तानले बनेको छ। भने पछाडि यो सँगसँगै मलाई जोड्न मन लाग्यो, अहिले एमसिसीको कुराहरू आइरहँदाखेरि होइन, भोलि अमेरिकी सेनाहरू नेपाल आउने भन्ने कुरा जोडिएर अहिले फेरि अफगानिस्तानको घटनासँग पनि मान्छेले कनेक्सन गरिरहेछन् क्या, यसमा चाहिँ अलिकति के स्पष्ट पार्छ? एमसिसी र अहिले अफगानिस्तानको कुरो इन्टायरली डिफ्रेन्ट कुरा हो। एमसिसी भनेको अहिलेसम्म 50औं देशमा त्यो कार्यान्वयन भइसक्यो। 50औं देशमा अमेरिकन सेना गएको छैन। कन्फ्युजनमा पर्नु पर्दैन। एमसिसीभित्र कुनै कुरा फरक छन्, कुनै कुरा तलमाथि गर्नु छ भने त्यो द्विपक्षीय सन्धिबाट भएको हो, त्यो हामी मान्दैनौँ भन्न सक्छौँ। त्यो हाम्रो स्वतन्त्रता छ, त्यो हामीसित त्यो राइट छ। यो द्विपक्षीय सम्झौताबाट भएको हो, त्यो सम्झौतामा यो कुरा हामीलाई चित्त बुझेन, मान्दैनौँ भन्ने हामीसित अधिकार छ। हामी कहाँ सेना आउने भन्ने कुरा, सेना ल्याउने भन्ने कुरा एमसिसीको त्यो अन्तर्गत हामीले हस्ताक्षर हिजो गरेका पनि छैनौँ र त्यो गर्नु पनि हुँदैन। हामी कुनै पनि किसिमको सैन्य मतलब चाहिँ ब्लकमा सामेल हुने कुरा, हामी कुनै किसिमको राजनीतिक ध्रुवीकरणमा यतातिर भनेर लाग्ने कुरा हाम्रो राष्ट्रिय हितका लागि, नेपाली जनताको जनहितका लागि गलत कुरा हो। त्यो बाटोतर्फ हामी जानु हुँदैन र काम गर्न सकेको छ कि छैन त्यसको चाहिँ आवधिक मूल्याङ्कन गर्ने र जनताको बिचमा फेरि गएर आफूले गरेका कामहरू त्यसले मतलब चाहिँ निर्णय दिन सक्यो सकेन भनेर परीक्षण गर्ने कुराहरूमा हामी यो होइन ऊ होइन भनेर अनिर्वाचित निकायहरूलाई बढी सक्रिय बनाएर अहिले मेरो स्वार्थ पुरा हुन्छ अरे भनेर संविधानका प्रावधानहरूलाई उल्लङ्घन गरेर कानुनी राज्यका मान्यताहरूलाई उल्लङ्घन गरेर हिँड्ने काम हामीले गर्दाखेरि नै के हुन्छ, समाजमा अराजकता उत्पन्न हुन्छ अनि व्यक्ति पिछेका स्वार्थका आधारमा निर्णय गर्ने स्थिति बन्छ, समूह पिछेको राजनीतिक दल पिछेको स्वार्थका आधारमा निर्णय गर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, सुशासनको प्रत्याभूति हुँदैन, जनता त्यसबाट निराश हुन सुरु हुन्छ अनि जब आधारभूत जनता नै निराश भइसकेपछि अनि विदेशीहरूले पनि यहाँ त्यसको द्वन्द्व देख्छन् अनि आफ्नो भूमिका र प्रभाव विस्तार गर्ने उनीहरूका लागि एउटा राम्रो अवसर बन्छ। हो त्यो अवसर नदिनका लागि के हो त भन्दा हामीले डेभलप गरेको, हामीले बनाएको कानुन होस्, संविधान होस् या व्यवस्था होस्, त्यसमाथि उभिएर आफ्ना कतिपय कुरामा असहमति रहँदाखेरि पनि त्यो सिस्टम चाहिँ भत्किन्छ कि भन्ने कुरामा, त्यो सिस्टममाथि खलल पुग्छ कि भन्ने कुरामा सचेतनतापूर्वक अगाडि बढेको खण्डमा कहीँ कतैबाट पनि हामीलाई हुन सक्दैन, त्यो कुरा हामीबाट बच्न सक्छौँ। आधारभूत कुरा यही नै हो।